11औं खिचरा महोत्सवको आज 10औं दिनका अध्यक्षज्यू, खैरेनी नगरपालिकाका आदरणीय वडा अध्यक्षज्यूहरू, कृषि शाखाका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, व्यावसायिक मित्रहरू, सुरक्षाकर्मीहरू, सबै उपस्थित सबै मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम यो कृषि उपजको प्रतिस्पर्धामा पुरस्कार प्राप्त गर्नुहुने र सहभागी हुने सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। सबैको पुरस्कार नहुन सक्छ, तर हौसला सबैले प्राप्त गर्नुभएको छ र नगरपालिकाको तर्फबाट विगत वर्षहरूमै जसरी गरिन नि उद्योग वाणिज्य सङ्घको र खिचरा महोत्सवको विशेष कृषि परिसर खैरेनी नगरपालिकाले जिम्मा लिएको यो वर्ष अलिक फरक ढङ्गको प्राविधिक र आर्थिक सहयोग कृषि शाखाको तर्फबाट प्राप्त गरेको खैरेनी नगरपालिकाको यो कार्यक्रममा विभिन्न क्षेत्रका कृषक उपजहरूलाई प्रतिस्पर्धामा राखिएको थियो। त्यो प्रतिस्पर्धामा पुरस्कृत हुनुभएको छ। हुन त हामीले दिएको पुरस्कारले तपाईँहरूले वर्षभरि जोतेर खनजोत गरेर मल हाल्नुहुन्छ। अब त्यही बेलामा सिजन पर्दैन, कहिले पानी हुँदैन, अनि कहिले बजार भाउ पाउँदैन। हाम्रो सानो पुरस्कारले हजुरहरूको त्यसलाई त्यति ठुलो उपलब्धि त नहोला, तर पनि एउटा सम्मान स्वरूप स्वीकार दिनुहोला। नगरपालिकाको तर्फबाट तपाईँहरूलाई एकल फोनमा अरू बेलामा पनि तपाईँको उपजहरूमा, कृषि खाद्यान्नहरूमा, केहीमा रोग लागेमा, किरा लागेमा विभिन्न किसिमको चाहिँ प्राविधिक सहयोग छ। खेतमै प्राविधिक भन्ने योजना छ र त्यसमा तपाईँहरू सहभागी भइदिनु होला। जसलाई खेती गर्न अत्यन्त उत्कृष्ट इच्छा छ तर खेती गर्न जग्गा छैन भने नगरपालिकाले 10 कट्टासम्मको जग्गा नगरपालिकाले भाडा तिर्दिने योजना ल्याएको छ। कति दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन होला। त्यसको निम्ति पनि नगरपालिकामा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। खेती गर्न मन छ तर खेती गर्ने जग्गा छैन। हिजोको जसरी साउ महाजनलाई अध्यय बुझाउन नपर्ने, त्यसको ठेक्का चाहिँ नगरपालिकाले तिर्दिने। बल्ल बल्ल रोप्यो, उब्जनी कम भयो, अनि उब्जनी भए पनि हावाहुरीले खाइदिने, अनि साउलाई ठेक्का के तिर्ने। त्यो कारणबाट चाहिँ नगरपालिकाले यो कार्यक्रम ल्याएको छ। एकवार एक कृषि सहकारीको माध्यमबाट सबै बिउ पलबिउहरू उपलब्ध गराउने ल्याएको छ। माटोको परीक्षण, चुनको वितरण लगायतका कुलो वर्षको रूपमा, बोरिङ वर्षको रूपमा गरेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको गाउँघरमा कृषि क्षेत्रमा काम गर्ने इच्छा छ तर प्राविधिक रूपमा त्यहाँ समस्या छ, बोरिङ छैन भने टोल विकासको सिफारिस लिएर आउनुहोस्। तपाईँको खेतमा सिँचाइ पुर्याउने जिम्मा नगरपालिकाले लिन्छ। त्यो तपाईँहरूलाई प्रत्येक किसानको खेतमा सिँचाइ पुर्याउने जिम्मा खैरेनी नगरपालिकाको प्रतिबद्ध भयो। तपाईँलाई मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको किसानलाई चाहिने प्राविधिक सहयोग एकल फोनको भरमा खेतमा प्राविधिक पुर्याउने जिम्माको पनि खैरेनी नगरपालिकाले लिन्छ र उपजको व्यवस्थापनको निम्ति खैरेनी नगरपालिकामा केही कृषि सहकारीहरू छ। विशेष गरेर ग्रामीण ताजा तरकारी ज्यामिरीले धेरै ठुलो चाहिँ उपलब्धि हासिल गरेको छ। 0.2% मार्जिनमा डाइरेक्ट किसान र व्यापारीको बिचमा चाहिँ त्यो एउटा किनबेच गर्ने, बिचमा कुनै जोखिम नहुने, बिचमा कुनै मध्यस्थकर्ताको भूमिका नहुने त्यो किसिमको माध्यम सुरु गरेको छ। हामीले वडा नम्बर 10 मा पनि विशेष गरेर त्यहाँ तरकारी उपज सङ्कलन केन्द्र सुरु गरेका छौँ। अब तरकारी सङ्कलन केन्द्र र बजार चलाउने भनेर 6 नम्बर वडा र 8 नम्बरको बिचमा डिजाइनहरू सुरु गरेको, त्यसले पटक पटक हामीले हाट बजार सञ्चालन गर्दा पनि सम्भव रहेन। त्यसलाई अहिले हामीले मोटरबोट सञ्चालन गर्ने, कब होटल निर्माण गर्ने, मान्छेको अलिकति ग्यादरिङ बनाउने, त्यसलाई सेन्टर बनाएपछि पुनः एकचोटि हामी त्यसलाई कृषि बजारको निम्ति प्रयास गर्नेछौँ। म खैरेनीवासी सम्पूर्ण बुवा आमा, किसान दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, विभिन्न कारणबाट वैदेशिक रोजगारमा गएका छौँ, गाउँका खेतीहरू बाँझो छन् र नयाँ नयाँ कुन हिजो परम्परागत कृषि खेती प्रणाली हामीले अप्नाइरहेका छौँ। आधुनिक कृषिबाट कसरी नगदी बालीबाट चाहिँ आफ्नो घरको चाहिँ गार्दो टार्न सक्ने, बालबच्चा पढाउन सक्ने, बिहेदान गर्न सक्ने, चाडपर्व मनाउन सक्ने यस्तो स्थितिको सिर्जना कृषिबाट नभएकोमा दुःखी छ र राज्यले पनि कृषि नेपालमा उत्पादन भएको कृषि उपजबाट राज्यलाई पुगेको छैन। 70-80% विदेशबाट ल्याउनु पर्ने अवस्था छ। यो बिचमा चाहिँ काउली बन्दाहरू मात्रै लाउने होइन, प्याज लसुन जस्ता मसलाजन्य चिज लगाउने भनेर नगरपालिकाले किलोमा 5 रुपियाँको दरले लसुन प्याज जस्ता चाहिँ आयात हुने मसलाजन्यमा चाहिँ किलोमा 5 रुपियाँसम्म दिने गरेर कार्यक्रम ल्याएको छ। म सम्पूर्ण खैरेनीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अहिले यो पुरस्कार वितरण समारोहमा मात्र होइन, यहाँहरूले कृषिमा चाहिने कुनै पनि विषयवस्तु आफ्नो समूह टोल मिलेर आउनुहोस्। त्यो सन्दर्भमा कानुनले भ्याएसम्म नगरपालिकाले तपाईँले ल्याउनु भएको कुनै पनि किसिमको माग
कुलो बोरिङ लगायतका बिउ प्लबिउहरू अहिले पनि चैते धानको बिउको वितरणको चाहिँ कार्यक्रम अगाडि बढेको छ। घाँसका बिउका कार्यक्रमहरू अगाडि बढेको छ। नगरपालिकाले होस्टेमा हैसे गर्ने काम गर्छ र सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई शुभकामना दिँदै आगामी दिनहरूमा पनि खैरेनी नगरपालिका कृषि क्षेत्रमा एकदम अब्बल छ। यहाँको तरकारी काठमाडौँको एउटा ठुलो भाग समेट्ने गरी चाहिँ यहाँको उत्पादन भएको छ। अहिले आलु जोन खैरेनी नगरपालिकाले 10 र 11मा विशेष गरी 11मा 2 वर्ष कन्टिन्यू सुरु गर्यो। 92 हेक्टर क्षेत्रफलमा खैरेनी नगरपालिकामा आलु खेती सुरु भएको छ। कहीँ भेडे खुर्सानी, कहीँ टमाटर, कहीँ केसरी वडै पछि ट्रेनिङ सुरु गरेको छ र यो अन्तर्गत अब धान नेपालमै सबभन्दा बढी उत्पादन हुने नगरपालिका खैरेनी नगरपालिका पर्छ। मैले तपाईँहरूलाई यो भन्दै गर्दा हामी उत्पादन चाहिँ एकदम धेरै गर्ने, राम्रो गर्ने, नगरपालिकाले कुलो पनि बनाउने, बोरिङ पनि गाड्ने, कृषि उपजहरू ट्र्याक्टरहरू वितरण पनि गर्ने। तर किसानको घरमा चाहिँ गाह्रो हुने, किसानलाई चाहिँ जिन्दगी जीवन बिताउन गाह्रो हुने अवस्था आयो भने त्यो जति उत्पादन गरेको ढाङ फुके पनि केही अर्थ रहँदैन। त्यस कारणले कृषि उपजलाई व्यवस्थित ढङ्गबाट बजारीकरण गर्ने कुरामा अब हामीले बाटोघाटाहरू तटबन्धनहरूको निर्माणपछि तरकारी फलफुल र मासुको व्यवस्थापन एकै ठाउँमा गर्ने गरी नगरपालिकाले बजेट छुट्याएको छ। छिटै निकट दिनहरूमै हामी पर्सा बजारको वारी र पारी बजारमा ठेलागाडाको व्यवस्थापन, तरकारी जसले घरमा सानो उत्पादन गर्यो तर बेच्ने गर्ने बेलामा नगर प्रहरीले खेदेर हैरान गर्छ, त्यस्तो सन्दर्भमा र तरकारी फलफुल र मासुको व्यवस्थापन गर्ने कुरामा नगरपालिका प्रतिबद्ध छ। अरू बेलामा पनि किसान दाजुभाइहरू आउनुहोस्, छलफल गरौँ। तपाईँहरूको हरेक विषयवस्तुमा नगरपालिकाले चासो दिन्छ। यिनै प्रतिबद्धता व्यक्त गर्दै जो जसले पुरस्कार पाउनुभयो हुनेछ उहाँहरूले यसलाई सम्मान र जो सहभागी हुनुहुनेछ अर्को साल फेरि सम्मान प्राप्त गर्ने सोचिदिनु होला भन्दै सबैलाई बधाई र शुभकामना दिँदै अब हामी पुरस्कार वितरण कार्यक्रममा लाग्नेछौँ। यही कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सबैमा नमस्कार। किसानहरूलाई सम्मान कार्यक्रम अर्थात् यो चाहिँ खैरेनी नगरपालिकाद्वारा प्रवर्धन गरिएको प्रतियोगितामा कृषि उपज प्रदर्शनी कृषक सम्मान कार्यक्रम रहेको छ। यहाँ कृषि प्रदर्शनी छ, प्रतियोगिता भएको छ, सम्पूर्ण कृषकहरू ल्याउनु भएको छ। त आजको जुन एउटा कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथि हाम्रो खैरेनी नगरपालिकाका प्रमुख शशि कुमार खनियाज्यू, यस्तै विशिष्ट अतिथिज्यूहरू उपस्थित आज सहभागी हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सहसंयोजकको भूमिका खेल्नुहुने मनेजर महतो, त्यस्तै सहसंयोजकै भूमिका खेल्ने बन्धुराज महतो, त्यस्तै सहसंयोजकै भूमिका खेल्ने हाम्रो 10 नम्बरको वडा अध्यक्ष चन्द्र विक्रम चौधरीज्यू, त्यस्तै सहभागी आज जुन कृषक सम्मान कार्यक्रममा सहभागी हुनुभएको छ वडा नम्बर 1 को वडा अध्यक्षज्यू नवराज भुषालज्यू, त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष वेदबहादुर अधिकारीज्यू, त्यस्तै वडा नम्बर 5 को छत्रनाथ सुवेदीज्यू। यो कृषक सम्मान कार्यक्रममा कुमरुज मध्यवर्ती सामुदायिक बोर्डको अध्यक्ष पनि सहभागी हुनुभयो, जुन कि हाम्रो 11औं किचरा महोत्सवको सहप्रायोजकको रूपमा पनि हुनुहुन्छ। हात्ती सहयोग गर्न सक्नुहुन्छ कुमरुज मध्यवर्ती सामुदायिक वनमा, त्यसैले उहाँ यो सहप्रायोजकको रूपमा रहनु भएको छ। आज उहाँ उपस्थित हुनुभयो, धेरै खुसी लागेको छ। त्यस्तै यस कार्यक्रममा सहभागी हुनुभएका पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण जुन किसान मित्रहरूले जुन कृषिमा यहाँ प्रदर्शनीमा भाग लिनुभयो, सबै कृषकहरू जुन पुरस्कार प्राप्त गर्न सफल हुनु भएन और सफल हुने प्रथम, दोस्रो र तृतीय सान्त्वना हुनुभएको छ। फेरि पनि जुन कृषकहरू पुरस्कार पाउन सफल हुनुभएको छन् फेरि पनि प्रयासरत हुनुहोला। यो घोडा चढ्ने लड्छ नै, त्यसैले फेरि पनि प्रयासरत आगामी दिनहरूमा 12औं खिचरा महोत्सवमा तपाईँहरू फेरि पनि आफ्ना उपज कृषक चिजहरू ल्याएर यहाँ प्रदर्शनीमा अवश्य पनि ल्याउनु हुनेछ आशा एवं विश्वास लिएको छु। त नेपाल कृषि प्रधान देश हो, यो कि हाम्रो खैरेनी नगरपालिकाको पनि स्लोगन कृषि पर्यटन उद्योग र पूर्वाधार खैरेनी नगरपालिकाको मूलाधारका नाराका साथ खैरेनी नगरपालिकाले जुन यो किसानहरूको प्रदर्शनीमा जुन उत्पादन गरेका चिजहरू नगद पुरस्कारको व्यवस्था खैरेनी नगरपालिकाले लिएको छ। र विशेष गरिकन हामी कृषि शाखालाई मैले सम्बोधन गर्न छुटाएँ। कृषि शाखाका
प्रमुख तथा कर्मचारी मित्रहरू आज हामीलाई सहयोग गरिराख्नु भएको छ। प्रमाणपत्र तयार गर्नेदेखि लिएर पुरस्कार वितरण गर्ने कार्यक्रममा अथवा नगदै पुरस्कार दिने कार्यक्रममा उहाँले निकै सहयोग गरिराख्नु भएको छ। त्यसैले यो कार्यक्रम जुन एउटा छोटो कार्यक्रम रहेको छ, जुन हाम्रो पुरस्कार एउटा सम्मानका साथ थोरै भए पनि तपाईँहरूलाई सम्मान गर्ने जुन खैरेनी नगरपालिकाले यो खिचरा महोत्सवको 10औं दिनको पावन अवसरमा जुन नगदै पुरस्कार दिने कार्यक्रम खैरेनी नगरपालिकाले दिएको छ, त्यसलाई खैरेनी नगरपालिकाको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सहभागी हुनुभएको छ। हाम्रो उपमेयर चाहिँ एउटा कार्यक्रममा जानुभएको, उहाँ जानकारी गराउनु भएको थियो, मैले त्यहाँ सहभागी हुन पाएन। तपाईँले चाहिँ मेरो तर्फबाट शुभकामना कविता म्याडमले भन्नुभएको थियो, त्यस्तै अरू साथीहरू आउनुभएको छैन, एक दुईजना, तथापि उहाँहरू पनि एकदमै हामीलाई साथ दिनुभएको छ। जुन वडा अध्यक्षहरू आज विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ, धेरै धेरै धन्यवाद। यो खैरेनी नगरपालिकाको टिमलाई, हामीलाई सहयोग गर्ने पत्रकार मित्रहरूलाई पनि मुरी मुरी धन्यवाद। हाम्रो जितेन्द्रजी लाइभ गरिराख्नु भएको छ, हाम्रो रामेश्वर रिजालजी हुनुहुन्छ, अन्य दर्शक मित्र तपाईँहरू अब एकदमै धैर्य भएर सुन्नुभएको छ। धैर्य दिएर जुन हाम्रो कार्यक्रम यहाँ सहभागी हुनुभएको छ, तपाईँहरू आतुर हुनुहुन्छ। यो सांस्कृतिक कार्यक्रमहरू हाम्रो बेजोडका साथ अनु चौधरी, त्यस्तै ब्यान्ड आज पनि छ। त्यसैले तपाईँहरू धैर्य धार गरेर तपाईँहरू मनोरञ्जन गरेर अवश्य जानुहुनेछ आशा एवं विश्वास दिँदै धेरै नबोलिकन फेरि पनि यो खैरेनी नगरपालिकाको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै अब त्यति मात्र होइन, हाम्रो अधुरो भएको सङ्ग्रहालयलाई खैरेनी नगरपालिकाले अथवा नगरपालिका नभएर हाम्रो प्रदेश छ, केन्द्र छ, हाम्रो सङ्ग्रहालय अधुरो सङ्ग्रहालय चाहिँ भरिपूर्ण गर्ने जुन विभिन्न किसिमको हाम्रो थारू कल्चरमा हुने विभिन्न किसिमका सामग्री, हाम्रो सङ्ग्रहालयमा हुने जुन सामग्रीहरू छ, त्यसलाई पुरा गर्ने आशा एवं विश्वास पनि लिँदै आज जुन एउटा छोटो जुन किसान सम्मान कार्यक्रम यही अन्त गर्छु। धन्यवाद। जय खिचरा।